नमस्ते आजको भिडियो लिएर उपस्थित भएछु हिजो मार्केट हेर्नु भने तपाईँले राम्रै इन्क्रिज भयो र आज मैले तपाईँहरूलाई स्विङ ट्रेडिङको बारेमा किन भन्दाखेरि अबदेखि तपाईँहरूले स्विङ गर्न स्टार्ट गरे हुन्छ हिजोसम्म हामी इन्भेस्टरको लागि भन्थ्यौँ भने अझ आजदेखि हामी के गर्छौँ भन्दाखेरि ट्रेडरको लागि चाहिँ टाइम आइसक्यो अब यदि तपाईँले तपाईँको माइन्डमा आज म सेल गर्छु भन्ने जस्तो लाग्यो भने तपाईँले के गर्नुहोस् भन्दाखेरि आज सेल नगर्नुहोस् यदि आज सेल गर्नु भने तपाईँले के लाग्न सक्छ भन्दाखेरि जहिले पनि तपाईँको ह्याबिट के हुन्छ भन्दाखेरि मैले बेचेपछि सेयर बढ्छ र मैले किनेपछि सेयर घट्छ भन्ने रिजनै के हुन्छ भन्दाखेरि आजको दिन जस्तो तपाईँले सेल गर्नु भने यस्तै लाग्न सक्छ तपाईँलाई मैले आज यदि तपाईँले आज सेयर बेच्नु भने मैले बेचेपछि चाहिँ सेयर मार्केट बढ्छ जस्तो लाग्छ तपाईँलाई आजको भिडियो अलिकति विशेष नै हुनेछ म तपाईँलाई फाइभ स्टेप्स भन्नेछु छु स्विङ ट्रेडिङको ट्रेडर कसरी हुने ट्रेडरलाई के के हेबिट फलो गर्ने र तपाईँको डिसिप्लिन कसरी मेन्टेन गर्ने र तपाईँले इभन फाइभ लाक्सको मात्रै इन्भेस्टमेन्ट गर्नु भने एक लाखदेखि दुई लाख तपाईँले मन्थली अर्निङ कसरी गर्ने र के के स्टेप्स तपाईँले फलो गर्दाखेरि चाहिँ त्यो अर्निङ गर्न सक्नुहुन्छ र नेप्सेको एनालाइसिस त छँदैछ अरू पार्टको एनालाइसिस छँदैछ सबैभन्दा सुरुमा म तपाईँहरूले आज चाहिँ स्विङ ट्रेडिङ के हो र ट्रेडर र इन्भेस्टरको डिफरेन्स के हो ट्रेडरले के हेर्छ र इन्भेस्टरले के हेर्छ यी यावत कुराहरू तपाईँले लिएर आउँदैछु यहाँ तपाईँले वहाँ स्क्रिनमा आउनु फर्स्टमा तपाईँले हेर्ने भने स्विङ ट्रेडिङ र स्विङ ट्रेडिङ के हो सबैभन्दा सुरुमा मैले यहाँ के लेखेको छ भन्दाखेरि ट्रेडर र इन्भेस्टर ट्रेडर कस्तोलाई भन्छ भन्दाखेरि तपाईँले आज किनेर एक महिनाभित्र बेच्नु भने तपाईँ ट्रेडर हुनुभयो यदि आज किनेर तपाईँलाई एक महिनादेखि लिएर छ महिनासम्म बेच्नुभयो भने तपाईँ मिड टर्म इन्भेस्टर हुनुभयो यदि आज किनेर तपाईँलाई छ महिनादेखि माथि अथवा धेरै वर्षसम्म तपाईँ राख्नुभयो भने त्यो भनेको तपाईँले लङ टर्म इन्भेस्टर हो यो तपाईँले हेर्ने भने ट्रेडरले हेर्ने तरिका ट्रेडरले जहिले पनि के गर्छ भन्दाखेरि क्यापिटल गेन खान्छ डिभिडेन्ड खाँदैन डिभिडेन्डसँग मतलब हुँदैन म आज किनेर सात दिनपछि सेयर बेच्छु भने मलाई डिभिडेन्डको के मतलब भयो भनेपछि यदि तपाईँले स्विङ गर्नु छ भने फन्डामेन्टल मात्रै स्टक भएको खोजेर बस्नु भएन र फन्डामेन्टल स्टक भएको स्टक छ भने झनि के त राम्रो हो भनेपछि ट्रेडरले क्यापिटल गेन खान्छ इन्भेस्टरले के खान्छ डिभिडेन्ड खान्छ अब तपाईँले ट्रेडरले जहिले पनि के हेर्छ भन्दाखेरि टेक्निकल इन्डिकेटरहरू छन् ट्रेडरले जहिले पनि के हेर्छन् टेक्निकल इन्डिकेटरहरू छन् इन्भेस्टरले जहिले के हेर्छन् फाइनेन्सियल हेर्छन् त्यसको ग्रोथ हेर्छन् भ्यालु इन्भेस्टिङ हेर्छन् र अरू अरू पार्ट के हेर्छन् भन्दाखेरि इन्भेस्टरले हेर्छन् स्विङ ट्रेडिङ गर्दाखेरि चाहिँ तपाईँले इन्भेस्टरले डिभिडेन्ड मैले अघि नै भने डिभिडेन्ट स्विङले के हुन्छ क्यापिटल गेन तपाईँको माइन्डमा एकदमै राख्नु पर्छ तपाईँले र तपाईँले मैले के भन्छ भन्दाखेरि जहिले पनि तपाईँले सेयर किन्नुभन्दा अगाडि तपाईँले म कहिले बेच्छु भनेर तपाईँले थाहा पाउनुपर्ने हुन्छ यदि बेच्छु भनेर तपाईँले थाहा पाउनु भने तपाईँले कसरी स्टक छान्नुहुन्छ स्टक छान्ने प्रोसिडियर के हुन्छ भन्दाखेरि तपाईँले किन्नुभन्दा अगाडि के थाहा पाउनु पऱ्यो बेच्छु भनेर तपाईँले थाहा पाउनु पऱ्यो भनेपछि यदि तपाईँ स्विङ ट्रेडर गर्दै हुन्छ भने त्यो भनेको चाहिँ धेरै बढेको सेयर तपाईँले किन्नुपर्ने हुन्छ स्विङको लागि हाई बिटा हाई भोलाटी भएको सेयरहरू तपाईँले के गर्नुहुन्छ भन्दा स्विङको लागि किन्छ किन भन्दाखेरि स्विङ भनेको हाई रिक्स हाई रिटर्न हो तर त्यही ठाउँमा तपाईँले म छ महिनाको लागि बेच्छु अथवा एक वर्ष देखेर बेच्छु भने तपाईँ के हुनुभयो त भन्दाखेरि इन्भेस्टर हुनुभयो र इन्भेस्टरलाई जहिले पनि के गर्छ भने चा तपाईँलाई चाहिँ भ्यालु इन्भेस्टिङ ग्रोथ इन्भेस्टिङ र अरू तपाईँले इन्डिकेटरहरू इन्डिक फन्डामेन्टल इन्डिकेटरहरू तपाईँले के गर्नुपर्ने हुन्छ नि चेक गर्नुपर्ने हुन्छ अब सेकेन्ड स्लाइडमा म आउँछु तपाईँलाई म सिक्स फाइभ स्टेप्स तपाईँले भन्ने छु आज स्विङ ट्रेडिङको ट्रेडरको फर्स्टमा तपाईँले स्विइङ गर्दाखेरि तपाईँको मेन्टली के हुनु पऱ्यो भन्दाखेरि मैले आज किनेर विदिन सात दिनमा बेच्छु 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 भन्ने तपाईँले माइन्डमा हुनुपऱ्यो भनेपछि अनि स्टक कसरी पिक गर्ने तपाईँले म प्रोसिडर भन्दैछु जस्तै कि फर्स्ट स्टेपमा तपाईँले के गर्ने भन्दाखेरि नेप्सेको ट्रेन एनालाइसिस जहिले मैले तपाईँले ट्रेन हेराउने गर्छु ट्रेन जब डाउन ट्रेनबाट अप ट्रेन स्टार्ट हुन्छ अनि तपाईँले के गर्नुहुन्छ छ भन्दाखेरि स्विङ ट्रेडिङ स्टार्ट गर्नुहुनेछ त्यसै गरी तपाईँले हेर्ने भने स्विङ ट्रेडिङ कतिखेर तपाईँले स्टार्ट गर्नु छ भन्दाखेरि इन्डिकेटरबाट तपाईँले चेक गर्नु भने नेप्सेको बोलिङ ब्यान्ड मिडल भन्दा के हुनुपऱ्यो क्यान्डल माथि जानुपऱ्यो सुपर टुन के हुनुपऱ्यो ग्रिन हुनुपऱ्यो र इचिमो क्लाउडको बेस लाइनभन्दा क्यान्डल माथि हुनु हुनुपऱ्यो अनि मतलब यी तिनवटा कुरा तपाईँले के गर्नु भन्दाखेरि सबैभन्दा सुरुमा नेप्सेमा तपाईँले हेर्नुभयो अब नेप्सेमा हेरिसकेपछि तपाईँले के गर्नु छ भन्दाखेरि जस्तै आजको दिन किनभने स्विङ गर्दाखेरि जहिले पनि प्रत्येक दिनमा तपाईँले एक दिनमा एउटा स्टक किन्नुहुन्छ तपाईँले कहिले पनि एक दिनमा चारवटा पाँचवटा स्टक किनेर हिँड्नुहुन्न र मल्टिपल वेट ट्रेडिङ गर्नुहुन्छ तपाईँले जस्तै कि तपाईँसँग दस लाखसम्म डिभाइड बाई थ्री गरेर एक दिनको कति आउँछ त्यति मात्रै तपाईँले के गर्नुहुन्छ भन्दाखेरि ट्रेडिङ गर्नुहुन्छ र दिनमा एउटा स्टक बेस्ट स्टक तपाईँले छान्नुहुनेछ र अर्को पार्ट मैले तपाईँलाई भन्दैछु जस्तै कि तपाईँले स्टेप्समा तपाईँको नेप्से एनालाइसिस तपाईँले हेर्नुभयो नेप्से एनालाइसिस हेरिसकेपछि तपाईँले नर्मली तपाईँले के गर्नुहुन्छ भन्दाखेरि दिनभरि तपाईँले हेर्नुहुन्छ दिनभरि एक बजे एघार बाह्रदेखि एक बजे तपाईँले के चाहिँ गर्नुहोस् भन्दाखेरि नेप्सामा अल्फामा जानुहोस् यहाँ एक मिनट पाँच मिनट पन्ध्र मिनट तिस मिनट र एक आवर छ यो यो तपाईँले हेर्न देखाइदिछु यहाँ यहाँ तपाईँले भने सिधै नेप्सा अल्फा खोल्ने बित्तिकै यही नै आउँछ यो आइसकेपछि तपाईँले एक मिनट पाँच मिनट पन्ध्र मिनट जहिले पनि तपाईँले यो तिनवटा के हुनु पर्यो भन्दाखेरि बुलिस हुनुपऱ्यो यदि एक बजे भित्रमा तपाईँले यो तिनवटा मध्ये कुनै पनि बेरिस छ अथवा रातो छ भने तपाईँले के गर्नु भन्नु भन्दाखेरि त्यो दिन तपाईँले बाइ गर्नु भएन फर्स्ट नेप्स नेप्सेनालाइसिस भनेपछि माइन्डमा के राख्नु पर्यो भन्दाखेरि तपाईँले एक पाँच पन्ध्र र तिस तपाईँले के हुनु पर्यो भन्दाखेरि पन्ध्र एटलिस्ट तपाईँले पन्ध्रसम्म के हुनुपऱ्यो ग्रिन हुनुपऱ्यो तिसै नभए पनि तपाईँले प्रब्लम हुँदैन भनेपछि यो पार्ट तपाईँले के गर्नुहुन्छ छ भन्दाखेरि तपाईँले चेक गर्नुहुन्छ त्यही पार्टमा अब सेकेन्ड टपिकमा जानुहुन्छ तपाईँले सेकेन्ड स्टेप्समा त्यसपछि तपाईँले के गर्नुहुन्छ भन्दाखेरि सब इन्डेक्सको टप गेनर डेली त पनि जस्तै सब इन्डेक्सको टप गेनर तपाईँले हेर्नुपर्ने सेक्टर रोटेसनमा जान्छ अनि सेक्टर रोटेसनमा गएर यहाँ डेली गेन तपाईँले हेर्नुभयो अब जस्तै कि डेली गेन यहाँ हेर्ने भने सबैभन्दा बढी हिजो गेन गरेको ट्रेडिङले छ त्यसै गरी विकास ब्याङ्कले छ त्यसै गरी फाइनेन्सले त्यसै गरी के छ हाइड्रो छ त्यसै हिजो तपाईँले छान्नु परेको तपाईँले के को स्टक छान्नुहुन्छ भन्दाखेरि ट्रेडिङको स्टक तपाईँले छान्नुहुन्थ्यो किन भन्दाखेरि धेरै बढेको स्टक हामीले के गर्छौँ भन्दाखेरि ट्रेडरको लागि छान्छौँ धेरै बढेको स्टक भनेको धेरै घट्ने चान्सेस पनि के हुन्छ हाई हुन्छ त्यसले गर्दाखेरि चाहिँ ट्रेडर भनेको हाई रिक्स र हाई रिटर्न भनिन्छ अब सेकेन्डमा यो यो तपाईँले यहाँ सेक्टरमा हेरेर हुँदैन दिनभरि किन भन्दाखेरि यो भनेको टिएमएसमा तपाईँले इन्डेक्समा तपाईँले हेर्नुपर्ने हुन्छ किनभने यो भनेको लाइभ आउँदैन यो एक दिन पछि मात्रै आउँछ यसलाई तपाईँले के गर्नु नगर्नुहोस् भन्दाखेरि फलो नगर्नुहोस् टिएमएसमा तपाईँले सेक्टर सबभन्दा बढी कुन छ त्यो सपोज सब तपाईँले छान्नुपर्ने हुन्छ सेकेन्ड स्टेप त्यसै गरी थर्डमा तपाईँले जानु हो भने थर्डमा फेरि नेप्से अल्फामै जानुहोस् नेप्साल अल्फामा गइसकेपछि तपाईँले यहाँ जानुहोस् र यहाँ हिट्स म्याप भनेर तपाईँले एउटा अप्सन छ स्टक हिट्स म्याप भनेर खोल्नुहोस् यो हिट्स म्याप खोलिसकेपछि यहाँ हिट्स म्यापमा तपाईँले यो कोठा देख्नुहुन्छ तपाईँले यो कोठा भनेको चाहिँ भोल्युम विथ इन्क्रिज भन्ने हुन्छ र यहाँ तल पनि हेर्न सक्नुहुन्छ तपाईँले कति कति पर्सेन्ट हुँदाखेरि कुन कुन कलर दिन्छ यसले फाइभ पर्सेन्ट हुँदा कुन कलर आउँछ टु पोइन्ट फाइभ हुँदा कुन कलर आउँछ र यसको अर्थ भनेको चाहिँ यो चाहिँ तपाईँले भोल्युम हो यसको अर्थ भनेको चाहिँ तपाईँले भोल्युम हो अब यो भोल्युम सबैभन्दा धेरै आएको र ग्रिन भएको तपाईँले कम्पनी छान्नुहुन्छ तपाईँले यो पार्टबाट तपाईँले एउटा लेभलमा तपाईँले छान्नुभयो फर्स्टमा त तपाईँले एक पाँच पन्ध्र ग्रिन हुनुपऱ्यो अनि मात्रै तपाईँले यहाँ हुन्छ नत्र भने त्यो तपाईँले हुन्न यहाँ आइसकेपछि त्यसपछि तपाईँले फेरि के जानुहोस् भन्दाखेरि यहाँ ट्रेडिङ सिग्नलमा जानुहोस् र टेक्निकल साइनमा जानुहोस् यहाँ टेक्निकल साइनमा जानु हो भने यहाँ इन्डिकेटर वाइज आउँछ तपाईँले यहाँ पनि तपाईँले के छान्नुहुन्छ भन्दाखेरि स्ट्रङ र मिडियम रिक्स तपाईँले छान्नुपर्ने हुन्छ यहाँ टेक्निकलमा गएर स्ट्रङ टाइप गर्नु भने स्ट्रङ हाई रिक्स तपाईँले छान्नु भएन स्ट्रङ के छान्नु छान्नुपऱ्यो मिडियम रिक्स तपाईँले छान्नु पऱ्यो सेकेन्ड भयो अब यसैमा तपाईँले छान्दाखेरि तपाईँले के गर्नुपऱ्यो भन्दाखेरि यही ठाउँमा तपाईँले हाईबिटा भन्ने छ भोलिटालिटीको पार्ट भनेको चाहिँ हाई हाईबिटाको पनि तपाईँले चेक गर्नुपर्ने हुन्छ यदि तपाईँले यहाँ हाई हाइबिटा स्टक तपाईँले छान्नु भने साइडमा आउनुहोस् अनि यहाँ सर्ट गर्नुहोस् जस्तै हाईबिटा स्टक हेर्ने भने युएनएसपिएल युपिएससिएलएसडिएसपिसी एनएचपिसी भनेको चाहिँ इनर भनेको हाई हाईबिटा स्टक्सहरू भयो इनरबाट पनि तपाईँले के गर्नु सक्नु भन्दाखेरि पिक गर्न सक्नुहुन्छ भनेपछि तिनवटा वेदिएँ मैले एउटा हिट्स हिट्सम्यापबाट भोलुम अथवा तपाईँले गेनर हेर्नु हो अर्को भनेको चाहिँ तपाईँले स्ट्रङ बोलिस र मिडियम स्पिसबाट छान्नुभयो अर्को भनेको तपाईँले हाईबिटाबाट छान्नुभयो कुनै एउटाबाट तपाईँले के छान्नुहोस् भन्दाखेरि बेस्ट स्टक्स तपाईँले छान्नुहोस् यो छानिसकेपछि तपाईँले थर्ड स्टेपमा तपाईँले त्यसपछि फोर्थ स्टेपमा जानुभयो फोर्थ स्टेपमा गइसकेपछि तपाईँले के गर्नुहोस् भन्दाखेरि टेक्निकल इन्डिकेटर हेर्नुहोस् त्यो जुन कम्पनी तपाईँले छान्नुहुन्छ त्यो कम्पनीको टेक्निकल इन्डिकेटर इन्डिकेटरमा कुनै पनि नहोस् दुइटा मात्रै हेर्नुहोस् यह तपाईँले यहाँ बोलिङर अनि सुपरटेन लगाएर हेर्नुहोस् र त्यो कम्पनीको बारेमा तपाईँले के गर्नुहोस् भन्दाखेरि यहाँ चेक गर्नुहोस् के हुनुपऱ्यो भने यो बोलिङ्गरको मिडल बेन्ड के हुनुपऱ्यो माथि हुनुपऱ्यो र यो सुपरटेन के हुनुपऱ्यो भन्दाखेरि ग्रिन हुनुपऱ्यो अनि मात्रै त्यो स्टक तपाईँले के गर्नुहुन्छ भन्दाखेरि ट्रेड गर्नुहुन्छ यो भनेको टेक्निकली तपाईँले के गर्नु भन्दाखेरि छान्नुभयो यति छानिसकेपछि यति छानिसकेपछि तपाईँले भयो अब तपाईँले प्रत्येक दिनको एउटा स्टक तपाईँले के गर्नु भन्दाखेरि पिक गर्नुभयो एउटा स्टक तपाईँले लिनुभयो अब फाइभ स्टेप्स अब त्यसैले तपाईँले के गर्नुहुन्छ छ भन्दाखेरि सेल गर्नुहुन्छ सेल गर्दाखेरि जहिले पनि के भन्ने रहेछ भन्दाखेरि टेन पर्सेन्ट प्रफिट र फाइभ पर्सेन्ट लस भनेको ट्रेडरको लागि हो अब मेक्सिमम् सात दिन आउँछ म यहाँ चाडमा आउँदैछु स्टेज हो यो जस्तै कि यहीँ हेर्ने भने तपाईँले जस्तै कि डे तिन तिनौँ दिनमा तपाईँको के आउँछ भन्दाखेरि तपाईँको खातामा सेयर आउँछ तिन दिन सेयर आयो भने तपाईँले सपोज तिनै दिनको दिन तपाईँले टेन पर्सेन्ट प्रफिट भयो भने पनि तपाईँले सेल गर्नुहोस् तिनै दिनमा तपाईँले सेल गर्नुपर्ने हुन्छ अथवा तिन दिन आउँदैखेरि तपाईँको खातामा आउँदै फाइभ पर्सेन्ट लस छ भने तपाईँले के गर्नु थर्ड दिनमा तपाईँले सेल गर्नुपर्ने हुन्छ अब सपोज दस पर्सेन्ट प्रफिट भएन अरे चौथो दिनमा भने पनि तपाईँले के गर्नुहोस् भन्दाखेरि होल्ड गर्नुहोस् चार पर्सेन्ट पाँच पर्सेन्ट जति प्रफिट छ पाँच दिन पनि होल्ड गर्नुहोस् छ दिन पनि होल्ड गर्नुहोस् तर सातौँ दिनमा तपाईँले जतिसुकै प्रफिट होस् त्यसै गरेर के गर्नु पर्यो भन्दाखेरि तपाईँले सेल गर्नै पर्ने हुन्छ तपाईँले चाहिँ स्टप गर्नै पर्यो त्यसै गरी तपाईँले अर्को हेर्ने भने यहाँ होल्ड गर्दाखेरि यहाँ होल्ड होल्ड भनेर चाहिँ भनेपछि तपाईँको माइन्डमा के पर हुनु पर्यो भन्दाखेरि मैले जसरी भए पनि मलाई यो स्टक चाहिँ म सात दिनमा सेल गर्छु गर्छु भनेर तपाईँले के गर्नु भन्दाखेरि मेन्टेरी गरेर तपाईँले यो सेल गर्नुपऱ्यो र यो भनेको तपाईँले डिसिप्लिनमा तपाईँले बस्नुपर्ने हुन्छ त्यसै गरी म तपाईँले अब अर्को टपिकमा जान्छु आजको हिजोको नेप्सेक एनालाइसिस हिजोको नेप्सेक एनालाइसिस हेरेर अनि त्यसपछि हामी के गर्छौँ भन्दाखेरि आजको आजको स्ट्राटेजी के लिने हो जस्तै हिजोको मार्केट हेर्ने भने एघार बजे के गर्यो डिक्लाइन भयो एघार पन्ध्रमा एउटा देखि माथि माथिको एघार तिसमा के गर्यो भन्दाखेरि एउटा डिक्लाइन भयो त्यसपछि एघार पन्ध्रदेखि मार्केट के गरौँ भन्दाखेरि एउटा लेभलमा माथि हुँदै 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 बाह्र बजे माथि गयो बाह्र पन्ध्र पनि माथि गयो बाह्र तिसमा माथि गयो र बाह्र तिसपछि के गरौँ भन्दाखेरि एउटा सर्टन लेभलमा के आयो करेक्सन आयो एक बजीसम्म करेक्सन आए एक बजेपछि फेरि के गर मार्केट त्यो लेभलमा मार्केट बढो एक तिसमा साढे बिजना बस्यो एक पैँतालिसमा पनि के गर्यो भन्दाखेरि साढे बिजना बस्यो र एक पैँतालिसदेखि अलिकति के गरौँ बढ्न थालो दुई बजे पनि राम्रै मार्केट के गरेर मुभ गरौँ र दुई पन्ध्र पनि के गरौँ राम्रै मार्केटले मुभ गरौँ दुई तिसमा केही लेभलमा सप्लाई आयो केही डिक्लाइन भयो दुई पैँतालिसमा फेरि के गर्यो भन्दाखेरि मार्केट राम्रै मुभ भयो र तिन बजे के गर्यो भन्दाखेरि उन्नाइस सय बासठीमा क्लोज भयो र मैले हिजो तपाईँले के भनेको थियो भन्दाखेरि र अब हामी यहाँ इन्डिकेटरबाट आऊँ इन्डिकेटरबाट आउँदाखेरि मैले सबैभन्दा सुरुमा क्यान्डलमा लिएँ हिजो मैले तपाईँले के भनेको थियो भन्दाखेरि लगलग उन्नाइस सय पचपन्न ब्रेकआउट हुँदाखेरि तपाईँले बाई गर्नुहोस् भन्नु हिजो के गरेको भन्दाखेरि ब्रेकआउट गरेको छ हिजो होइन भनेपछि अब ब्रेकआउट गर्यो भने अब तपाईँले यो सपोर्ट अब अब तपाईँले के भयो त भन्दाखेरि अब यो ब्रेकआउट गर्यो भने तपाईँले के खोज्नुपर्ने हुन्छ भन्दाखेरि रेसिस्टेन्स खोज्नुपर्ने हुन्छ अब रेसिस्टेन्स कुन खोज्नुपर्ने हुन्छ मैले क्यान्डलमै लियो भने यो ठुलो क्यान्डल कहिलेको बनाएको छ यो क्यान्डललाई हामी के लिन्छ भन्दाखेरि रेसिस्टेन्स लिन्छ भनेपछि अबको टार्गेट तपाईँको कति हुन्छ भन्दाखेरि दुई हजार अस्सीको तपाईँको टार्गेट छ यो पोइन्ट जुन भनेर रहेछ नि मैले त्यसै भनेको होइन तपाईँले एकदमै नोट गर्नुपऱ्यो क्लोजिङमा फेरि यो पोइन्ट भनेको एकदमै के छ भन्दाखेरि इम्पोर्टेन्ट छ अबको तपाईँले टाढ्नु जस्तै आजको क्यान्डलले योभन्दा माथि बस्नुपर्ने हुन्छ यदि योभन्दा मुनि बस्न सक्नु भने एक क्यान्डल भ्यालिड हुँदैन होइन आजको पोइन्टमा एक पोइन्ट होस् दुई पोइन्ट होस् तिन पोइन्ट होस, बच्दा कुनै मतलब भएन तर आजको क्यान्डल माथि भ्यालिड भयो भने तपाईँको टार्गेट कति जान्छ भन्दाखेरि दुई हजार तिरासीको टार्गेट छ त्यही भएर मैले तपाईँलाई अघि के भने भन्दाखेरि फर्स्टमै यदि तपाईँले सेल गर्नु छ भने आज सेल नगर्नुहोस् कसैसँग प्रेसर छ केही छ भने तपाईँले तिन दिन चार दिन, दिन भए पनि होल्ड गर्नुहोस् तपाईँले केही न केही के हुन्छ भन्दाखेरि तपाईँले प्रफिट पाउनुहुनेछ त्यसै गरी अर्को पार्टबाट म यहाँ एरियाबाट भनेर दिएको छु यस्तै एरियाबाट पनि कति लगायो भन्दाखेरि तपाईँले टु थाउजन्ड दुई हजार अस्सीकै के दियो भन्दाखेरि यसले रेसिस्टेन्स दियो र तपाईँले फिउनाजीबाट हेर्ने भने फिउनाजीले पनि कति दिएको छ भन्दाखेरि दुई हजार अस्सी बयासीकै त के अरे रेसिस्टेन्स दिएको छ अथवा टार्गेट दिएको छ भनेपछि तपाईँको टार्गेट कति हो भन्दाखेरि दुई हजार अस्सीसम्म तपाईँले के गर्न सक्नु पऱ्यो भन्दाखेरि होल्ड गर्न सक्नु जुन दिन दुई हजार असी जान्छ त्यतिखेर तपाईँको प्रेसर छ धेरै प्रेसर छ भने तपाईँले के गर्नुहोस् भन्दाखेरि सेल गर्नुहोस् अब अर्को पार्ट तपाईँले हेर्ने भने इन्डिके इन्डिकेटरबाट इन्डिकेटरबाट तपाईँले हेर्ने भने इन्डिकेटरमा लगलग बोलिङ्गर ब्यान्डको वरपर छ आजको मार्केट अलिकति मात्रै बढ्ने भने सबै इन्डिकेटरले के दिन्छ भन्दाखेरि बाहिदिन्छ र सबै इन्डिकेटरले बाहिन्छ अनि तपाईँले सेल गर्नुहुन्छ त्यही भएर तपाईँले के हुन्छ भन्दाखेरि मैले बेचे बेचे सेयर मार्केट बढ्छ जस्तो लाग्छ भनेको यही रिजनै यही हुन्छ भन्दाखेरि यही हुन्छ र बोलिङ्गर ब्यान्डले पनि दिन्छ डिएमआई पनि राम्रो मुभ छ एमएसएले पनि के गरेको छ भन्दाखेरि राम्रै मुभ दिएको छ इच्छा क्लाउडले बेस्ट लाइनभन्दा कन्भर्जर लाइनभन्दा माथि छ बेस्ट लाइन ब्रेकआउट हुनुपर्ने हुन्छ बेस्ट लाइन भनेको दुई हजार अठाइसको बेस्ट लाइन छ एमएफआर आरएसआईले तपाईँले हेर्ने भएन माथि गइसकेको छ फोर्टी सिक्स र फोर्टी थ्री त्यसै गरी अर्को पार्ट भने ट्रेन लाइनबाट हेर्नु भने ट्रेन लाइन अहिलेसम्म छुट्टिएको छैन तबसम्म यो ब्रेकआउट दिन्छ र जहाँसम्म लाग्छ यो ट्रेन लाइन छुट्टिन सक्छ अब एजम्सन मात्रै गर्ने हो किन भन्दा एकिनको साथ हामीले कहिले पनि भन्न सकिँदैन र यो ट्रेन लाइन छुट्यो भने हामी त्यसपछि अर्को ट्रेन तान्छौँ त्यसपछि त्यसपछि ट्रेन छुट्टिन्छ हस्त आजलाई यति नै नमस्ते